स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले भेक्टर टपिक सुरु गरेका थियौं र भेक्टरमा आज भने हामी भेक्टर अपरेसन पढ्नेछौं र भेक्टर अपरेसनमा हामीहरुले पढ्नुपर्ने भनेको दुईटा भेक्टर्सहरुको एडिसन गर्न सिक्नुपर्ने हुन्छ यहाँ। सो बेसिक कुराहरु हो, हामीहरुको दुईटा भेक्टरलाई कसरी जोड्ने र त्यसपछि गएर दुईटा भेक्टरलाई कसरी माइनस गर्ने त त्यो कुराहरु सिक्छौं र कुनै पनि भेक्टरलाई हामीहरुले एउटा स्केलर नम्बर जस्तै 2 3 4 5 जति पनि हुन सक्छ। सो कुनै पनि एउटा स्केलर नम्बरले एउटा कन्स्टेन्ट नम्बरले एउटा भेक्टरलाई मल्टिप्लाई गर्दा के हुन्छ त, भेक्टर कसरी मल्टिप्लाई गर्ने त, कस्तो हुन्छ त भेक्टर। जस्तै एउटा 1,2 नामको एउटा कुनै भेक्टर छ भने त्यो भेक्टरलाई हामीले 2 ले मल्टिप्लाई गर्यो भने कस्तो हुन्छ, यो कुराहरु पनि हेर्छौं। सो जस्तै फर्स्ट अफ अल एडिसन अफ भेक्टर तर्फ जाउँला है। सो जस्तै फर्स्ट अफ अल हामीहरु सुरु गर्छौं एडिसन अफ भेक्टर, यानी कि दुईटा भेक्टरलाई जोड्दा कसरी जोड्ने त भन्ने कुरातर्फ लाग्छौं। सो एडिसन अफ भेक्टर्स। सो एडिसन अफ भेक्टर्समा जस्तै मैले लिए एउटा एक्जाम्पल लिन्छु है। एक्जाम्पलमा पनि एउटा जेनरल फर्म हेरौँ है। पहिले फर्स्ट अफ अल एउटा जेनरल फर्म हेरौँ, जस्तै एक्स वाई, यो दुईटालाई जोड्दा चाहिँ के हुन्छ होला त, यसरी हेरौँ। सो त्यसपछि हामीहरु नम्बरहरु लिएर एउटा एक्जाम्पल नै लिएर गर्नेछौं। जस्तै मान्नुस् मसँग ए भेक्टर छ र यसको एक्स कम्पोनेन्ट भनेको मसँग छ a1 र y कम्पोनेन्ट भनेको मसँग छ a2 र त्यसै गरी एउटा अर्को भेक्टर छ मसँग b भेक्टर भन्ने छ जसको नाम b छ र भेक्टर छ हामीहरुको जसमा x कम्पोनेन्ट भनेको b1 छ र y कम्पोनेन्ट भनेको b2 छ। यो भयो हामीहरुको b भेक्टर। सो a भेक्टर र b भेक्टर यो दुईटा भेक्टरलाई जोड्दा हामीहरुको एउटा अर्को नयाँ भेक्टरको जन्म हुन्छ र त्यो जन्म भएको भेक्टर चाहिँ त्यो एउटा जुन शिशु भेक्टर छ त्यो भेक्टर चाहिँ कस्तो हुन्छ हेरौँ है। सो जस्तै a भेक्टर प्लस b भेक्टर, अब यो दुईटा भेक्टरलाई जोड्दा हामीहरुको x कम्पोनेन्ट हामीहरुले अब ध्यान दिनुपर्ने कुरा भनेको हामीहरुले कुनै पनि दुईटा भेक्टरलाई जोड्दाखेरि x कम्पोनेन्ट सँग जोडिन्छ, x कम्पोनेन्ट गएर y सँग जोडिदैन र y कम्पोनेन्ट सँग नै जोडिन्छ, y कम्पोनेन्ट गएर हामीहरुको x कम्पोनेन्ट सँग जोडिदैन। जस्तै हामीहरुको यहाँ a भेक्टरमा छ x कम्पोनेन्ट भनेको a1 र त्यसै गरी b भेक्टरमा छ हामीहरुको x कम्पोनेन्ट भनेको b1। हामीहरुको यहाँ पोसिबिलिटी भनेको x कम्पोनेन्ट सँग जोडिन्छ। सो a1 प्लस b1 हुन सक्छ, हुन्छ नै र लेख्न सकिन्छ, तर a1 प्लस b2 लेख्न सकिदैन। किनभने a1 भनेको मेरो a भेक्टरको x कम्पोनेन्ट हो र b2 भनेको मेरो b भेक्टरको y कम्पोनेन्ट हो र त्यसै गरी हामीहरुको यहाँ a2 भनेको y कम्पोनेन्ट हो भेक्टर a को लागि र त्यसै गरी b2 भनेको b भेक्टरको लागि y कम्पोनेन्ट हो। a2 प्लस b2 हुन सक्छ तर a2 प्लस b1 हुन सक्दैन। किन? सेम रिजन, हामीहरुको a भेक्टरमा a2 भनेको y कम्पोनेन्ट हो र b भेक्टरमा b1 भनेको हामीहरुको x कम्पोनेन्ट हो। x कम्पोनेन्ट र y कम्पोनेन्ट हामी जोड्न सक्दैनौं। सो सिम्पल छ। यसमा हामीहरुको बुझ्नुपर्ने कुरा भनेको यति नै हो। एडिसन गर्नेको जस्ट सिम्पल एउटा एडिसन जसमा हामीहरुको अब यहाँ x कम्पोनेन्ट a1 प्लस x कम्पोनेन्ट b1 जोडिने भयो र त्यसै गरी y कम्पोनेन्ट a2 प्लस y कम्पोनेन्ट b2। सिम्पल यसरी हामीले गर्नेछौं। जस्तै अब मान्नुस् एउटा भेक्टर, एउटा एक्जाम्पल लिएर नै गरौँ है। जस्तै इफ मसँग a भेक्टर छ, माने ल एक्जाम्पलको लागि जिन लिँदा पनि भयो नि है, 4,5 लिए ल, मैले x कम्पोनेन्ट 4 लिए र y कम्पोनेन्ट भनेको 5 लिए भने मेरो यहाँ b भेक्टर भनेको कति हुने भयो त, b भेक्टर भनेको जस्तै ल 2 3 लिदिए मैले, x कम्पोनेन्ट 2 लिए र y कम्पोनेन्ट भनेको 3 लिए। सो अब यो दुईटा भेक्टरलाई जोड्दा हामीहरुको अर्को नयाँ भेक्टर बन्ने भेक्टर फाइन्ड a भेक्टर प्लस b भेक्टर भने ल मैले।
सो ए भेक्टर प्लस बी भेक्टर कति हुन्छ अब हामीले त्यो पत्ता लगाउनु पर्यो हैन सो हियर डाइरेक्टली लेखिदिन्छु म ए भेक्टर प्लस बी भेक्टर सो ए भेक्टर र बी भेक्टरलाई जोड्ने हो भने 4 5 प्लस 2 3 र हामीहरुको यहाँ 4 भनेको x कम्पोनेन्ट अफ ए भेक्टर र त्यसैगरी x कम्पोनेन्ट अफ बी भेक्टर भनेको छ मसँग 2 सो 4 प्लस 2 देन त्यसैगरी y कम्पोनेन्ट अफ ए भेक्टर भनेको 5 र y कम्पोनेन्ट अफ बी भेक्टर भनेको 3 सो 5 प्लस 3 हुने भयो देन 4 प्लस 2 6 5 प्लस 3 8 सो हामीहरुको यहाँ a प्लस b भेक्टर भनेको कति हुने रहेछ त 6 11 x कम्पोनेन्ट र हुने रहेछ हामीहरुको 6 र y कम्पोनेन्ट भनेको हुने रहेछ हामीहरुको 8 यसरी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं र हामीहरुको यहाँ भेक्टर अपरेसनमा छौं हामी सो भेक्टर अपरेसनमा हामीहरुको सबट्र्याक्सन अफ भेक्टर्समा जानु भन्दा पहिले हामीहरुको यहाँ केही थ्योरम टाइप छ यहाँ यो थ्योरम जस्तो छ यसलाई हेरौं ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन र त्यसै गरेर हामीहरुको पोलिगन ल अफ भेक्टर एडिसन भनेर छ जस्तै हामीहरुको यहाँ ट्रायंगल ल अफ भेक्टर एडिसनमा ट्रायंगल ल अफ भेक्टर एडिसन ट्रायंगल ल अफ भेक्टर एडिसन भनेको जस्तै मसँग मान्नुहोस् एउटा ट्रायंगल छ र ट्रायंगल भनेको मेरो एबीसी ट्रायंगल छ र जसमा मेरो यो छ ए र त्यसैगरी यहाँ छ हामीहरुको बी देन र यहाँ छ हामीहरुको सी ठीक छ सो हामीहरुको यहाँ ए भेक्टर एसी भेक्टर एबी भेक्टर र बीसी भेक्टरलाई राम्रोसँग हेरौं है हामीहरुको यहाँ एबी भेक्टर प्लस बीसी भेक्टर एबी भेक्टर र बीसी भेक्टर हामीहरुको एउटै डाइरेक्सनमा छन् एबी भेक्टर र बीसी भेक्टर भनेको एउटै डाइरेक्सनमा छन् तर एसी भेक्टर भनेको मेरो जस्ट अपोजिट डाइरेक्सनमा छ क्या जस्ट अपोजिट डाइरेक्सनमा छ र हामीहरुको ट्रायंगल अफ भेक्टर एडिसनले के भन्छ भने दुईटा यस्तो भेक्टर जुन एउटै अर्डरमा छन् एउटै डाइरेक्सनमा छन् त्यस्तो दुईटा भेक्टरलाई जोड्दा हामीहरुको जुन रिजल्टेन्ट भेक्टर बन्ने भेक्टर छ त्यो रिजल्टेन्ट भेक्टर भनेको इक्वल हुन्छ भनेर भन्छ यो कोले भन्छ त ट्रायंगल ल अफ भेक्टर एडिसनले यस्तो भन्छ यो मैले भनेको हैन ट्रायंगल ल अफ भेक्टर एडिसनले भनेको यस्तो जस्तै मैले भन्न खोजेको कुरा के भने एबी भेक्टर र हामीहरुको बीसी भेक्टर एउटै डाइरेक्सनमा छन् क्लियर छ यो कुरा देन एबी भेक्टर प्लस बीसी भेक्टर इज इक्वल्स टु एसी भेक्टर एसी भेक्टर भनेको हामीहरुको इक्वल हुन्छ अरे जुन भेक्टर एसी भेक्टर भनेको कुन भेक्टर हो त जुन ठ्याक्कै अपोजिट डाइरेक्सनमा छ र एबी भेक्टर र बीसी भेक्टर भनेको जुन बाँकी दुईटा साइड छ ट्रायंगलको त्यो एउटै डाइरेक्सनमा छ तिनीहरु दुईटाको सम इक्वल हुन्छ अरे जुन अपोजिट डाइरेक्सनमा भएको साइडसँग जस्तै हामीहरुले यहाँ गर्यौं यति नै हो हामीहरुको ट्रायंगल अफ भेक्टर एडिसनले भन्ने कुरा सो त्यसैगरी हामीहरु जाहौं अर्को टपिकमा जस्तै टपिक भन्नाले यहाँ पनि यो थ्योरम जस्तै छ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन भनेर भन्छ सो यहाँ छ हामीहरुको प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन अब हामीहरुको यहाँ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ त्यो हेरौं है सो हामीहरुको यहाँ अब प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन भनिसकेपछि टपिकमा जे छ कुरा त अब आउने नै भयो प्यारालेलोग्रामको कुरा होइन त यो छ मेरो ल प्यारालेलोग्राम ठीक छ
र मेरो यहाँ छ डायगोनल एसी एबी र यहाँ छ हामीहरूको सी र यहाँ छ डी। डायगोनल छ हामीहरूको एसी र यहाँ एबी भनेको मेरो ए भेक्टर र एडी भनेको बी भेक्टर भने मैले। र त्यसै गरी एसी भनेको हामीहरूको ए भेक्टर प्लस बी भेक्टर हुन्छ अरे भनेर भनेको छ। सो हामीहरूको यहाँ अब हामीहरूको प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ त, सिम्पली भन्दा हामीहरूको जुन अपोजिट साइड्सहरू छन् एबी र डिसी, यो अपोजिट एउटा साइड भनेको एबी इज इक्वल्स टु सिडी हुन्छ, ठिक छ। र त्यसै गरी एडी इज इक्वल्स टु बिसी हुन्छ। हामीहरूको प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भने दुईटा एडजस्टेन्ट साइड्स अफ प्यारालेलोग्रामलाई हामीहरूले यदि जोड्यौं भने त्यसको जुन सम छ त्यो सम इक्वल हुन्छ अरे कोसँग थाहा छ, डायगोनलसँग। एउटा जुन डायगोनल छ हामीहरूले ड्र गरिने डायगोनल, ए को दुईटा एडजस्टेन्ट साइड्स भनेका एबी र एडी हुन्। यो दुईटा साइडको जुन यो दुईटा भेक्टर छ एबी भेक्टर र एडी भेक्टर भनेका दुईटा एडजस्टेन्ट भेक्टर्सहरू छन्। र यो दुईटा भेक्टर्सहरूलाई यदि हामीहरूले जोड्यौं भने हामीहरूको जुन एसी ट्रायंगल छ यो एसी जुन डायगोनल छ यो डायगोनलसँग इक्वल हुन्छ भनेर भन्छ। जस्तै हामीहरूले यसले भन्न खोजेको कुरा के थियो भने ए भेक्टर प्लस बी भेक्टर इज इक्वल्स टु एसी भेक्टर। सिम्पली भन्दा यति हो कुरा। र अब यो भनेको के हो त, दुईटा एडजस्टेन्ट साइड्सहरूलाई जोड्दा हामीहरूको एउटा डायगोनल भेक्टर जुन छ डायगोनल भेक्टर बन्न जान्छ भनेर भनेको छ। यति नै त हो। सो त्यसपछि आउँछ हामीहरूको यहाँ अर्को छ एउटा लास्टमा छ हामीहरूको यहाँ छ पोलिगन ल अफ भेक्टर एडिसन भनेर भनेको छ। सो हामीहरूको यहाँ पोलिगन ल अफ भेक्टर एडिसन भनेको पोलिगन ल अफ भेक्टर एडिसन हामीहरूको अब यहाँ पोलिगन भनेको के हो त फर्स्ट अफ अल। सो पोलिगन भनेको केही पनि होइन, जस्ट एउटा स्ट्रेट लाइन्सहरूको एउटा एडजस्ट गरेर तिनीहरूलाई मिलाएर बनाएको एउटा क्लोज्ड चेनमा है, तर क्लोज्ड चेनमा स्ट्रेट लाइन्सहरूलाई एड गरेर बनाइएको एउटा जस्तै फिगर सेप भनौँ। जस्तै हामीहरूको यहाँ छ पोलिगन, जस्तै मेरो हुनसक्छ यहाँ 5वटा साइड भएको हुनसक्छ, 6वटा साइड भएको हेक्सागन हुनसक्छ, 7वटा साइड भएको हेप्टागन हुनसक्छ, 8वटा साइड भएको अक्टागन हुनसक्छ, तपाईँहरूको 4वटा साइड भएको क्वाड्रिलेटरल हुनसक्छ, 3वटा साइड भएको ट्रायंगल हुनसक्छ जहाँ 3वटा स्ट्रेट लाइनहरू जोडिएका हुन्छन्। सो बनेर एउटा क्लोज्ड फिगर एउटा क्लोज्ड सेप बनेको छ भने हामीहरूको त्यो एउटा पोलिगन हो भनेर भन्न सक्छौँ। सो जस्तै अब हामीहरूको यहाँ एउटा जस्तै एउटा इक्जाम्पल लिउँ, यहाँ पोलिगन लिउँ हामीहरूले। पोलिगन भनेको 5वटा साइड भयो 6 जसको। सो हामीहरूको यहाँ यो भयो 1 2 3 4 5। सो यो चाहिँ इक्वल चाहिँ छैन है, मैले चाहिँ यसलाई ठिक छ। सो हामीहरूको यहाँ छन् यसको नामहरू छ, ल यसलाई दिएको छ ए बी सी डी र यसलाई नाम दिएको छ ई देन प्लस यहाँबाट। सो हामीहरूको यहाँ यस फिगरमा हेर्ने हो भने हामीहरूको पोलिगन ल अफ भेक्टर एडिसनले के भन्छ भने हामीहरूको जुन यो फिगर छ यो फिगरमा हामीहरूको पोलिगन ल अफ भेक्टर एडिसन भनेको पनि भेक्टर एडिसन नै हो, तर जेनरलाइज्ड हो। एउटा जेनरलाइज्ड ट्रायंगल ल अफ भेक्टर एडिसनको एउटा जेनरल फर्म जस्तो बुझ्न सकिन्छ यसलाई। जस्तै यहाँ जस्तै हामीले ट्रायंगल अफ भेक्टर एडिसनमा पढेका थियौँ, यहाँ के हुन जान्छ त एई भेक्टर भनेको इक्वल हुन्छ कोसँग थाहा छ, अरु सबै एई भन्दा ठ्याक्कै अपोजिट डाइरेक्सनमा भएका तर अर्डरमा भएका भेक्टरहरूसँग। जस्तै यो फिगरमा हेर्ने हो भने हामीहरूको एबी प्लस बीसी प्लस सीडी प्लस डीई भेक्टर इज इक्वल्स टु एई भेक्टर हुन्छ भनेर भन्छ। पोलिगन ल अफ भेक्टर एडिसनले भन्ने कुरा भनेको यति नै हो। सो अब हामीहरूको यसमा
सो यो एई भेक्टर केसँग इक्वल हुने भयो त एबी भेक्टर प्लस बीसी भेक्टर प्लस सीडी भेक्टर प्लस डीई भेक्टर होइन त हामीहरुको पोलिगन ल अफ भेक्टर एडिसनले भन्ने कुरा भनेको यति नै हो यो पनि एउटा ट्रायंगल अफ भेक्टर एडिसन जस्तै हो तर ट्रायंगल अफ भेक्टर एडिसन भन्दा पनि यसमा हामीहरुको के हुन्छ त एउटा जेनरल फर्म जस्तो बुझ्न सकिन्छ यसलाई सो त्यसैगरी हामीहरुको अब अर्को टाइपमा अर्को हामीहरुको जुन हामीहरुको अपरेसन अफ भेक्टर्समा थियो भेक्टर अपरेसनमा चाहिँ हामीहरुको सेकेन्ड टपिकमा जाउँ सबट्र्याक्सन अफ भेक्टर्स अब दुईटा भेक्टर्सहरुलाई हामीहरुले सबट्र्याक्ट गर्नु पर्यो दुईटा भेक्टर्सहरुको माइनस एउटा भेक्टरलाई अर्को भेक्टरबाट माइनस गर्नु पर्यो भने कसरी माइनस गर्ने त्यो कुरा पनि हेरौं सो एडिसन र मल्टिप्लिकेसन लगभग उस्तै छ थोरै मात्र फरक छ अब एडिसन मल्टिप्लिकेसन नाम नै फरक छ भने थोरै फरक त हुने नै भइहाल्यो होइन त सो देन जस्तै एज अ एक्जाम्पल होइन त एज अ जेनरल फर्म हामी लिन्छौं यहाँ जस्तै मैले लिए भेक्टर यहाँ एउटा ए भेक्टर लिए र ए भेक्टरको हामीहरुको x कम्पोनेन्ट भनेको छ a1 र y कम्पोनेन्ट भनेको छ a2 र त्यसैगरी b भेक्टरमा हामीहरुको छ x कम्पोनेन्ट भनेको b1 र y कम्पोनेन्ट भनेको b2 सो यदि हामीहरुलाई कसैले भन्यो ल अब मलाई b भेक्टरलाई चाहिँ a भेक्टरबाट माइनस गरेर देखाऊ भनेर भन्यो सो मलाई भन्यो a भेक्टर माइनस b भेक्टर गर भनेर भन्यो भने म के गर्छु त सेम मैले एडिसन गर्दा जस्तो कन्सेप्ट युज गरेको थिएँ यहाँ पनि त्यही कन्सेप्ट युज गर्छु जस्तै मैले के भनेको थिएँ त एडिसन सबट्र्याक्सन गर्दा x कम्पोनेन्टले x कम्पोनेन्ट सँग मात्रै घुलमिल हुन सक्छ y कम्पोनेन्ट सँग मात्रै घुलमिल हुन सक्छ x y सँग न एडिसन हुन्छ न सबट्र्याक्सन हुन्छ र त्यसैगरी न y को x सँग एडिसन हुन्छ न सबट्र्याक्सन हुन्छ सिम्पल सो त्यसो हो भने हामीहरुको x कम्पोनेन्ट छ a भेक्टरमा a1 र x कम्पोनेन्ट भनेको हामीहरुको b भेक्टरमा छ b1 देन a1 माइनस b1 हुने भयो र त्यसैगरी हामीहरुको y कम्पोनेन्ट a भेक्टरमा कति छ त के छ a2 र त्यसैगरी y कम्पोनेन्ट अफ b भेक्टर भनेको b2 सो हामीहरुको सबट्र्याक्सन भनेको पनि के रहेछ त एउटा एडिसन जस्तै रहेछ तर एडिसन भएको ठाउँमा हामीहरुको जहाँ एडिसनको एड गर्ने जुन हामीहरुको सिम्बल थियो त्यहाँ चाहिँ हामीहरुको के छ त सबट्र्याक्सन गर्ने सिम्बल छ सिम्पल सो त्यसैगरी हामीहरुको अर्को एउटा टपिक थियो लास्टमा हैन एउटा अर्को टपिक थियो मल्टिप्लिकेसन अफ अ भेक्टर बाइ अ स्केलर भ्यालु सो हामीहरुको यहाँ छ multiplication of a vector by a scalar कुनै एउटा स्केलरले कुनै एउटा भेक्टरलाई हामीहरुले मल्टिप्लाई गर्यौं भने कसरी मल्टिप्लाई गर्ने त अब हैन सो जस्तै मान्नुस् एज अ एक्जाम्पल मैले यहाँ मसँग छ यहाँ एउटा a भन्ने भेक्टर छ अरे जसको x कम्पोनेन्टमा छ a1 र y कम्पोनेन्टमा छ हामीहरुसँग a2 सो a2 छ भने एन्ड मलाई भन्यो ल k इज अ स्केलर र k भन्ने एउटा स्केलर छ अरे यसले मलाई मल्टिप्लाई गर्नु पर्यो a भेक्टरलाई भने हामीहरुको k a भेक्टर इज इक्वल्स टु के हुने भयो त k ले मल्टिप्लाई गर्नु पर्यो मेरो a भेक्टरलाई भने मेरो यहाँ हुने भयो k इन्टु x कम्पोनेन्ट र y कम्पोनेन्ट त छँदैछ सो जस्तै मलाई अब यहाँ मल्टिप्लाई गर्नु पर्यो भने मेरो जुन स्केलर के छ यो स्केलरले म मल्टिप्लाई गर्छु x कम्पोनेन्टलाई पनि र y कम्पोनेन्टलाई पनि र यदि त्यहाँ अर्को कम्पोनेन्ट छ भने अर्को कम्पोनेन्टलाई पनि गर्छु यानी कि मेरो त्यहाँ जे पनि भ्यालुहरु छ मैले सबैलाई मल्टिप्लाई गर्न पाउँछु मेरो स्केलर भ्यालु भनेको त्यसमा त्यो एउटा म्याग्निट्युड हो र त्यसले हामीहरुलाई मल्टिप्लाई गर्न पाउँछौं सो हामीहरुको यहाँ हुने भयो यो भनेको के हुने भयो त k a1 देन k a2 हुने भयो यसरी हामीहरुले इजिली सल्भ गर्न सक्छौं सो आज भने हामीहरुले भेक्टर अपरेसनमा तपाईहरुले पढ्नु पर्ने कुरा भनेको कति कुराहरु छन् यो सबै कुराहरु हेर्यौं सो
अब नेक्स्ट टाइम भने हामीहरूको अब नेक्स्ट टाइम जब हामीहरूले भेक्टरमा यसमा हामीले अपरेसन अफ भेक्टरमा हामीहरूले यदि अर्को पार्ट बनायौँ भने बनाउँछौँ नै र बनायौँ भने हामीहरूले बनाउँछौँ तपाईँहरूलाई एक्जाममा सोधिने टाइपको क्वेसन्सहरू र हामीहरूले आज पढेको कुराहरूसँगै रिलेटेड क्वेसन्सहरूलाई पनि डिस्कस गर्नेछौँ। सो हामीहरूले नेक्स्ट टाइम भने क्वेसन्स आज पढेको टपिकसँगै रिलेटेड क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ।